नमस्कार, यहाँलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आजको यस कार्यक्रममा नेपालमा किराँत वंशका को राजा भए भन्ने विषय लिएर आएको छु। यस कार्यक्रमलाई हेरिरहनु भएका सम्पूर्णमा नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुत सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपालको प्राचीन इतिहासको अध्ययन गर्ने हो भने कतिपय यस्ता प्रसङ्गहरू छन् जसलाई तथ्य इतिहासको दायरामा राख्न सकिन्न। तर नेपाली अग्रज इतिहासकारहरूको अथक प्रयासबाट निस्केका प्रमाणहरूले पनि प्राचीन कडीहरूलाई जोडेर लान सकेन। यस्तो परिस्थितिमा तथ्यभन्दा बाहिर रहेर पनि नेपाली इतिहासहरू लेखिएका छन्। यही भएर नेपाली इतिहासमा एक रूपता छैन। हरेक स्रोतहरूको अध्ययनबाट निस्केका विभिन्न तथ्याङ्कहरूलाई प्रस्तुत गर्दा आम नेपालीमा इतिहासप्रति विश्वास हराउँदै जाने हुन्छ। यसैले पनि इतिहासमा अझै गहनता साथ लागेर एक निश्चित मार्ग तयार गर्नुपर्ने समय आइसकेको छ। सधैँ अलमल्ल र अस्पष्टताको प्रसङ्ग दोहोऱ्याएर इतिहासप्रतिको वितृष्णा हटाई आकर्षण जगाउनु नै आजको प्रमुख आवश्यकता हो। नेपालको प्राचीन इतिहासमा गोपाल वंश र महिषपाल वंशको बारेमा पुरै ऐतिहासिक तथा पौराणिक स्रोतहरूमा भर पर्नु बाहेक अर्को विकल्प रहेन। तर किराँतकालको बारे भने केही प्रमाणहरू भेटिए पनि पुरै काललाई प्रस्तुत गर्न सक्ने अथवा घटनाक्रमहरूलाई जोड्न सक्ने तथ्यहरू चाहिँ अहिलेसम्म भेट्न सकिएको छैन। त्यसैले गोपाल वंश, महिषपाल वंशको जस्तै किराँतकाल पनि विभिन्न ऐतिहासिक, पौराणिक तथा वंशावली जस्ता स्रोतहरूको आधारमा लेखिएको छ। किराँत वंशको राजाको नाम तथा अवधिको बारेमा पनि एकरूपता छैन। कुनै लेखकले कुनै ग्रन्थ अथवा वंशावली र कुनै लेखकले अरू नै स्रोतहरूलाई अपनाएकाले पनि यसले आम इतिहास प्रेमीहरूलाई अलमलाइरहेको छ। यसको लागि अग्रज तथा विद्वान इतिहासकारहरू, अनुसन्धानकर्ताहरू तथा नेपाल सरकारको तर्फबाट अझै बृहत् अनुसन्धान गरी एक रूपता ल्याउन र हाम्रो इतिहासलाई गौरवशाली इतिहास बनाउन हुन म स्वयं पनि अनुरोध गर्दछु। आजको यस कार्यक्रममा सम्पूर्ण इतिहास प्रेमीहरू तथा यस कार्यक्रमका दर्शकहरूलाई किराँतकालका राजाहरू र उनीहरूले गरेका शासन अवधिको बारेमा विभिन्न स्रोतहरूबाट प्राप्त तथ्याङ्कहरू प्रस्तुत गर्न गइरहेको छु। मैले विशेष गरी गोपाल राज वंशावली, विलियम कर्कपैट्रिकको वंशावली, डेनियल राइटको वंशावली र प्रेमबहादुर मावहाङ लिम्बू र भूपेन्द्र ढुङ्गेलद्वारा लिखित पुस्तकलाई आधार मानेर यो किराँती राजाहरूको तथ्याङ्कहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। नेपालको पुरानो वंशावली गोपाल राज वंशावलीमा नेपालको प्राचीन इतिहासको बारे धेरै प्रसङ्गहरू पाइन्छन्। किराँतकालको बारेमा पनि विस्तृत व्याख्या गरिएको छ। यसलाई आधार मान्नुपर्ने खास कारण चाहिँ यसमा प्रस्तुत गरेका किराँती राजाहरूको नामको साथै प्रत्येक राजाहरूको शासन अवधिलाई पनि समावेश गरिएको छ। गोपाल राज वंशावलीको अनुसार किराँतीहरूले 32 पुस्ताले जम्मा 1963 वर्ष 8 महिनासम्म राज्य गरेको देखिन आउँछ। त्यस्तै अर्को तथ्याङ्क विलियम कर्कपैट्रिकको एन अकाउन्ट अफ किङडम अफ नेपालबाट सावार गरिएको छ। कर्कपैट्रिकले पनि प्राचीन नेपालको किराँती राजाहरूको नामको साथै शासन अवधिलाई पनि उल्लेख गरेका छन्।
उनका अनुसार 27 जना किराँती राजाहरूले नेपालमा 1630 वर्षसम्म राज्य गरेको जनाइएको छ। अर्को आधार स्रोतको रूपमा डेनियल राइटको वंशावलीलाई लिएको छु। यो राइटको लेखनलाई धेरै इतिहासकारहरूले भरपर्दो तथ्यको रूपमा प्रस्तुत गरेका र धेरैजसो नेपाली पुस्तकहरूमा उनकै तथ्याङ्कहरूलाई आधार मानेर लेखिएको हुनाले मैले पनि यो स्रोतलाई उल्लेख गरेको छु। राइटले 29 जना किराँती राजाहरू उल्लेख गरे तापनि ती राजाहरूको शासन अवधिलाई भने उल्लेख गरेका छैनन्। त्यस्तै अर्को पुस्तकको रूपमा भने प्रेमबहादुर मावहाङ लिम्बू र भूपेन्द्र ढुङ्गेलद्वारा लिखित संक्षिप्त नेपाली इतिहास नामक पुस्तकलाई लिएको छु। लेखक द्वयहरूले किराँती कालको बारेमा विस्तृत व्याख्या नगरे पनि उल्लेख गरेका कतिपय सन्दर्भ हो भने सान्दर्भिक लाग्दा भएकोले मैले यसमा स्रोतको रूपमा लिएको हुँ। खास गरी उक्त पुस्तकमा युक्नेहाङलाई किराँतीहरूको अन्तिम राजाको रूपमा उल्लेख गरेको सन्दर्भले अन्य पुराना तथा यस सम्बन्धीका लेखनभन्दा पृथक बनाएको छ। हुन त किराँती जनमानसभित्र युक्नेहाङको बारेमा सुनिन आएको तर नेपालको इतिहासको किराँती कालखण्डमा निश्चित रूपमा सो व्यक्तित्व प्रस्तुत नभएकोले पनि यस पुस्तकको महत्त्व बढेको छ भन्ने मैले महसुस गरेको छु। यस पुस्तकका अनुसार नेपालमा 33 जना किराँती राजाहरूले राज्य गरेका थिए तर यसमा राजाहरूको शासन अवधि भने उल्लेख गरिएको छैन। यी स्रोतहरू बाहेक पनि किराँत वंश सम्बन्धी अन्य धेरै सामग्रीहरू नभएको भने होइन तर स्पष्ट र केही भरपर्दा जस्ता लागेर मात्रै यी स्रोतहरूलाई प्राथमिकता दिएको हो भने उल्लेख गर्न चाहन्छु। यी स्रोतहरूमा पनि विभिन्न राजाहरूको नाम पुस्ता र अवधि भने फरक फरक रहेका छन्। त्यसैले पनि यी तथ्याङ्कहरू नै तथ्य र अन्तिम भने अवश्य होइनन् किनकि यसमा अझै अध्ययन तथा अनुसन्धानको खाँचो रहेको छ। अब यहाँहरूलाई विभिन्न किराँत वंशीय राजाहरूको नाम तथा अवधिहरू प्रस्तुत गर्न गइरहेको छु र यसबाट यहाँहरूले राम्रो जानकारी प्राप्त गर्नुहुनेछ भन्ने विश्वास लिएको छु।
यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।